हेलो फ्रेन्ड्स, तपाईलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई सामान्यतया मोबाइलमा आउने एउटा सानो प्रब्लमको बारेमा भन्न गइरहेको छु, कसरी सोल्भ गर्ने भनेर। नर्मली के हुन्छ भने आजभोलिको एन्ड्रोइड फोनहरुमा हामीले युट्युब हेर्दै छौं अथवा टिकटक हेर्दै छौं, त्यतिखेर चाहिँ कसैको फोन आयो मेसेन्जरमा अथवा फोन कलमा फोन आयो भने हामीले फोन राखिसकेपछि हाम्रो साउन्ड चाहिँ जुन हामी फोन गर्ने बेला युज गर्ने माथिको स्पिकर हुन्छ त्यहाँबाट आइरहेको हुन्छ, सानो साउन्ड आइरहेको हुन्छ। त्यसलाई सोल्भ गर्नको लागि प्राय हामीले चाहिँ सबैले चाहिँ देखिरहेको चाहिँ मोबाइल रिस्टार्ट गरिरहेका हुन्छौँ। मेरो पनि सेम प्रब्लम भएको छ। अहिले मैले यहाँनिर भोल्युम दबाएर देखाउँछु तपाईहरुलाई। भोल्युम दबाउँदाखेरि कसरी थाहा हुन्छ भने यो माइक्रोफोनको भोल्युम तलमाथि भइरहेको छ। यो भोल्युम डाउन अप गर्दाखेरि चाहिँ यो माइक्रोफोनको भोल्युम चाहिँ डाउन अप भइरहेको छ। यो नभएर स्पिकरको हुनुपर्ने हो, तर माथिको जुन हाम्रो सानो कानमा लगाएर हामीले आवाज सुन्छौँ फोन गर्दाखेरि त्यसको भोल्युम चाहिँ डाउन अप भइरहेछ। यसलाई कसरी सोल्भ गर्ने भन्ने प्रश्न गरिरहेको छु। धेरै गाह्रो कुरा यसमा केही पनि छैन। यसमा यो खालको समस्या चाहिँ प्राय हामीलाई मेसेन्जरले ल्याउने गर्छ। अरू एकभन्दा पनि मेसेन्जरले ल्याएको देख्छु म। प्राय मेरोमा चाहिँ मेसेन्जरले प्रब्लम ल्याइरहेको हुन्छ। तपाईँको पनि सेम त्यस्तै होला। हामीले टिकटक हेर्दाखेरि अथवा युट्युब हेर्दाखेरि अथवा अन्य काम गर्दाखेरि अथवा यतिकै पनि फोन आयो भने मेसेन्जरमा फोन राखिसकेपछि पनि यही नै भइरहेको हुन्छ। यो गर्नको लागि हामीले किन रिस्टार्ट गर्नुपर्ने हुन्छ, रिस्टार्ट गर्ने सबैलाई थाहा होला। अब म यसमा चाहिँ अब समस्या के हुन्छ भन्दाखेरि अब मैले यो कुनै पनि गीत बजाएँ भने यहाँनिर साउन्ड माथि आइरहेको छ, स्पिकर साउन्ड आइरहेको छ नि। यो डाउन अपको केही समस्या छैन, यो डाउन अप भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ कसरी सोल्भ गर्ने भन्ने विषयमा मात्रै लाग्छु म। अब स्टप गरिदिन्छु। अब यसलाई सोल्भ गर्नको लागि चाहिँ सबभन्दा फर्स्टमा तपाईँ सेटिङमा जानुहोस्। सेटिङ गइसकेपछि तपाईँको कुनै न कुनै ठाउँमा एप्स होला, एप्सभित्र जानुहोस्। म एप्समा गएँ, सेटिङभित्र एप्समा जानुहोस्। एप्समा गइसकेपछि त्यहाँ म्यानेज एप्स भन्ने छ मेरोमा। तपाईँको अल एप्लिकेसन हुन्छ, कुनैमा म्यानेज एप्स हुन्छ। भित्र एप्लिकेसनभित्र गएर मेसेन्जर सर्च गर्नुहोस्। मेसेन्जर सर्च गरेर यसलाई स्टप गरिदिनुहोस्। यसलाई स्टप गरे त्यहाँ तल स्टप होला, कसैको माथि हुन्छ स्टप गरिदिनुहोस्। स्टप गरिसकेपछि म भोल्युम टेस्ट गर्छु। अहिले माइक्रोफोनको भोल्युम के अरे माथिको स्पिकरको भोल्युम नभएर अहिले तल जुन मेन स्पिकर हुन्छ त्यसको भोल्युम चाहिँ डाउन भइरहेछ। यसरी चाहिँ हामी सोल्भ गर्न सक्छौँ यसलाई। अब मैले म्युजिक बजाएँ भने होइन साउन्ड स्पिकर साउन्ड आइरहेछ। यसरी चाहिँ हामी सोल्भ गर्न सकिन्छ यसलाई। यो नर्मल्ली मोबाइलहरूमा मेसेन्जरसम्म ल्याउने समस्या हो। त्यस कारणले मेसेन्जरलाई चाहिँ भित्र एप्लिकेसनबाट स्टप गरिदिनु होला। त्यसरी चाहिँ यो साउन्डको प्रब्लम सोल्भ हुने गर्दछ। अब हामीले चाहिँ भोल्युम डाउन अप गर्दाखेरि अघि आएको आइकन र अहिले आएको आइकन फरक छ। अघि चाहिँ सानो माथिको कानमा लगाउने स्पिकरको साउन्ड थियो भने अहिले चाहिँ अब नर्मल्ली मोबाइलको स्पिकरको साउन्ड डाउन अप भइरहेछ। यसरी चाहिँ सोल्भ गर्नु होला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जानकारीमूलक लाग्यो भने चाहिँ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भिडियोलाई, र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यस्तै नयाँ जानकारी टिप्सको लागि। धन्यवाद।